नमस्ते नमस्ते दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको महिमा होस्, आमेन। मानसिक रोग र कठिनाइहरूले मानिसलाई कहिले छोड्दैन, हैन त? याद गर्नु भएको छ मान्छेको जीवनमा जन्मेदेखि मृत्युसम्म कति पीडा र कति दुःख र कति सङ्घर्ष बोकेर ऊ जीवनमा अगाडि बढ्छ। मानिसको जीवनमा धेरै किसिमका रोगहरू र मानसिक कठिनाइहरू आउँछन्, जुन कुरा हटाउने क्षमता धेरैपल्ट उसँग आफै हुँदैन। मानिसको निम्ति त्यो असम्भव हुन्छ, तर परमेश्वरको निम्ति सबै कुराको निम्ति समाधान छ। म तपाईको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईप्रति म कृतज्ञ छु। तपाईले बारम्बार मलाई पत्र लेख्नुहुन्छ, तपाईले आफ्नो मनका कुराहरू मलाई बताउनुहुन्छ अनि धेरैपल्ट म तपाईका कुराहरू यहाँ प्रसारणमा ल्याउँदिन, दुनियाँलाई म बताउँदिन, तर तपाईको निम्ति म प्रार्थना गर्छु। परमेश्वरले ढोका खोल्नुहुन्छ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, परमेश्वरले तपाईको परिस्थितिलाई परिवर्तन गरिदिनुहुन्छ। निराशामा उहाँले आशा ल्याउनुहुन्छ, रोग बिमारीमा उहाँले चङ्गाई ल्याउनुहुन्छ, खाँचो आवश्यकतामा उहाँले आफ्नो स्वर्गीय सम्पत्ति अनुसार तपाईँ र मेरो खाँचोहरू पूरा गर्नुहुन्छ। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। कति आनन्द छ जीवन, सङ्घर्ष र दुःख पछि कति मिठा छन् ती फल, रोपाइ र कटनी पछि कति आनन्द छ जीवन, सङ्घर्ष र दुःख पछि। हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ, जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ। सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो, सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो। कति आनन्द छ जीवन, सङ्घर्ष र दुःख पछि कति मिठा छन् ती फल, रोपाइ र कटनी पछि। तपाईँ र मैले हाम्रो
बिरामी जाँच्ने, हाम्रो सुस्वास्थ्य जाँच्ने डाक्टरहरूका निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। औषधिहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनै पर्छ। अस्पताल र अस्पतालमा सेवा गर्ने नर्सहरू र अन्य कर्मचारीहरूको निम्ति पनि हामी धन्यवादी हुनै पर्छ र उहाँहरूको सेवा कति गजबको छ अनि कति महत्त्वपूर्ण छ। यी सबै कुरा परमेश्वरले हाम्रो सहायताको निम्ति, हाम्रो जीवनको आशिषको निम्ति दिनुभएको छ। तर हाम्रो जीवनमा धेरैपल्ट यस्तो समय र परिस्थितिहरू आउँदछन् जुन बेला डाक्टर र औषधिहरूले हामीलाई कुनै सहायता गर्न सक्दैनन्। हाम्रो पीडा र हाम्रो दुःख र हाम्रो अवस्थालाई उनीहरूले बुझ्नै सक्दैनन्। थरीका औषधि र उपचार गर्दा पनि ती कुराले हामीलाई छुँदैन र हाम्रो पीडा र सङ्घर्ष जस्ताको तस्तै रहन्छ। कुनै व्यक्तिलाई कहिलेकाहीँ रोग बिमारी लाग्छ। त्यस्तो अवस्थामा बिमारी झन् बढ्दै गएको हुन्छ, औषधि हुन्छ, डाक्टरले पनि जाँच गर्छन्, उपचार चल्छ, तर बिमारी घट्दैन। अवस्था जस्तोको तस्तै छ, अझ गम्भीर बन्दै जान्छ, जटिल बन्दै जान्छ। यस्तो व्यक्तिका आफन्तहरू, आमा बुवा, दाजुभाइ, दिदी बहिनी, मित्रहरू सबैले आश मार्छन्, अब यो मानिस रहने छैन भन्ने निर्णयमा पुग्छन्। तर पनि म तपाईँलाई यो भन्न चाहन्छु कि यस्तो अवस्थामा पनि तपाईँ र मैले हरेस खानु हुँदैन। डाक्टरहरूले अब तपाईँको केही आशा छैन, अब केही गर्न सकिँदैन भनेका छन्। तर पनि तपाईँको निम्ति सबै ढोकाहरू बन्द भएका छैनन्। तपाईँको निम्ति अझै एउटा आशा छ। सबै कुरा खत्तम भएको छ, तर पनि परमेश्वरले आफ्नो काम सुरु गर्नु भएको छैन। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। बिरामीहरू छन्, मानसिक समस्या छँदैछ। यस्ता समस्याहरू जब आइलाग्छन् तब मानिसहरूले केही पनि गर्न सक्दैनन्। तर यस्तो समयमा हामीले परमेश्वरलाई हेऱ्यौँ भने हाम्रो जीवनमा असम्भव कुराहरू पनि सम्भव बन्न सक्छन्। हो, यो आशाको कुरा हो। म तपाईसित सकारात्मक आशाको कुरा गर्न चाहन्छु। कुनै एउटा शहरमा एकजना प्रसिद्ध डाक्टर थिए। तिनले त्यस शहरको एउटा नामी अस्पतालमा काम गर्थे अनि त्यस अस्पतालका तिनै मुख्य डाक्टर थिए। एकपल्ट तिनले एउटा व्यक्तिको उपचार गरे। धेरै महिनासम्म उपचार गरेर पनि उसको अवस्थामा सुधार भएन। रोगीको अवस्था झन् गम्भीर हुँदै गयो। अन्तमा त्यस डाक्टरले त्यो रोग सम्बन्धी विशेषज्ञलाई उसको उपचार गर्न बोलाए। विशेषज्ञले पनि त्यो बिमारीलाई जाँचे, तर सम्भव प्रयास पनि गरे, तर पनि रोगीको अवस्थामा कुनै सुधार भएन। सबै हरेस खाए। त्यो मान्छे अब बाँच्दैन भन्ने निष्कर्षमा सबैजना पुगे। त्यो डाक्टर परमेश्वरमा भरोसा राख्ने व्यक्ति थिए, एक विश्वासी थिए। आफ्नो उपचारले केही नभएको देखेर तिनले यसरी प्रार्थना गरे, हे प्रभु परमेश्वर, यो व्यक्तिलाई निको पार्न हामीले सक्दो प्रयास गर्यौँ। मैले सिकेको कुराहरू सबै प्रयास गरेँ, तर पनि केही हुन सकेन। यस व्यक्तिका 5 जना छोराछोरी छन्। ऊ मर्यो भने तिनीहरूको भविष्य अन्धकारमा डुब्नेछ। हे परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। एक दिन त्यस डाक्टरले बिमारीलाई भन्यो, हामीले जाने जति सबै उपायहरू गरिसक्यौँ। साधारणतः कुनै पनि डाक्टरले बिमारीलाई यसो भन्दैन, तर म एउटा कुरा भन्न चाहन्छु। त्यो रोगीको आँखा आँसुले डम्म भरियो। उसको बिमारी अनुहारमा दुःखको बादल छाएको थियो। डाक्टरले भन्यो, तर तिमी निराश हुनुपर्ने आवश्यकता छैन। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरमा तिम्रो रोग निको हुन सम्भव छ। त्यसपछि डाक्टरले रोगीलाई जीवित परमेश्वरको बारेमा बताउन लाग्यो। येशू ख्रीष्ट तिम्रो निम्ति मर्नु भएको छ। डाक्टरले आफ्नो खल्तीबाट एउटा सानो बाइबल निकालेर त्यसबाट केही पढेर सुनायो। त्यसपछि उसले रोगीलाई सोध्यो, के तिमी परमेश्वर विश्वास गर्छौ? रोगीले भन्यो, जु म गर्छु। डाक्टरले उसलाई प्रार्थना गर्न सहायता गर्यो। प्रभु येशू, म एक पापी हुँ, तपाईँले मलाई क्षमा दिनुहोस्, मलाई निको पार्नुहोस्, म जीवन चाहन्छु। डाक्टरले प्रेमपूर्वक उसको शिरमा हात राखेर प्रार्थना गर्यो। डाक्टरले प्रार्थना गर्दै भन्यो, येशू, हामी उसलाई बचाउन सक्दैनौँ। हाम्रो निम्ति असम्भव भएको छ। तपाईँले यस रोगीमाथि दया गर्नुहोस्। उसका छोराछोरीहरू रोइरहेका छन्, उसकी पत्नी रोइरहेकी छ। प्रभु, यस व्यक्तिलाई निको पारिदिनुहोस्, उसको जीवन उसलाई फिर्ता दिनुहोस्। त्यसपछि डाक्टरले उसलाई भन्यो, अब तिमी डराउनु पर्ने कुनै कारण छैन, केवल परमेश्वरमा भरोसा राख। आगामी केही दिनसम्म डाक्टरले सपरिवार त्यस व्यक्तिका निम्ति प्रार्थना गरिरह्यो। त्यसपछि के भयो?
सो मैले बताइरहनु नपर्ला, किनभने तपाईँले यस्ता गवाहीहरू धेरै सुनिसक्नु भएको छ र तपाईँ आफै यसको अनुमान लाग्न सक्नुहुन्छ। सायद तपाईँले पनि यस्तै अनुभव आफ्नो जीवनमा पनि गर्नुभएको होला। त्यो व्यक्तिलाई प्रभु येशूले निको पार्नुभयो, ऊ पूर्ण रूपले चङ्गो भयो, निको भयो, हिँडडुल गर्न सक्न थाल्यो, अचम्म भयो, विश्वास गर्नै नसक्ने कुरा भयो, उसको शरीरमा शक्ति आयो, ऊ पूर्ण रूपले निको भएर आफ्नो घरमा गयो। मानिसको निम्ति असम्भव, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। मर्कुस रचित सुसमाचारको 5औं अध्यायमा एउटा अचम्मको घटना हामी पढ्दछौँ। त्यहाँ हामी भूत लागेको वा अशुद्ध आत्माले ग्रसित एक व्यक्तिलाई देख्दछौँ जो मानसिक रूपले असन्तुलित थियो। त्यो व्यक्ति चिहान गाडीमा बस्दथ्यो। एक दिन प्रभु येशूसँग त्यसको भेट भयो। कसैले त्यसलाई बसमा राख्न सकेको थिएन। साङ्लाहरूमा बाँधेर राख्दा पनि साङ्लाहरू नै चुडाइदिन्थ्यो। नेल र साङ्लाहरू त्यसले टुक्रा टुक्रा पारिदिन्थ्यो। कसैले त्यसलाई समात्न सक्दैन थियो। त्यो रात दिन चिहानहरू र डाँडाहरूमा कराउँदै चिच्याउँदै आफूले आफैलाई ढुङ्गाले छिथोर्थ्यो अनि हिँड्थ्यो। जब त्यसले टाढेबाट येशूलाई देख्यो तब त्यो दौडेर आएर उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्चाएर भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईँलाई बिन्ती गर्दछु, मलाई दुःख नदिनुहोस्। त्यो भित्र धेरैवटा अशुद्ध आत्माहरूले बास गरिरहेका थिए। येशूले ती अशुद्ध आत्माहरूलाई बाहिर निकाल्नुभयो। त्यो मानिस को? कसैको बुवा हो, कसैको छोरा हो, कसैको पति हो, कसैको दाई भाइ हो। फलामका साङ्लाहरू चुडाउने नाङ्गे भएर हिँड्ने त्यो व्यक्तिको जीवन अन्धकारले भरेको थियो। कसले छुटकारा दिने उसलाई? मानिसको निम्ति त्यो असम्भव थियो, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। हामी जीवनमा धेरै किसिमका समस्याहरूको सामना गर्छौँ। हो, मैले, तपाईँले चिन्ता नगर्नुहोस्। हामी सबैको जीवनमा यस्ता सबै किसिमका अनुभवहरू अवश्य नै आउनेछन्। बिमारी, मानसिक रोग, पारिवारिक समस्या, अशान्ति, विभिन्न किसिमका झगडा इत्यादि कुराहरू समस्याका पर्खाल भएर तपाईँ र मेरो जीवनमा आउँछन्। तर तन्त्र मन्त्र, झारफुक, भाकल, धामी, झाँक्री, झारफुकले यसबाट छुटकारा पाउन सकिँदैन। यसले अझै तपाईँ र मलाई बन्धनमा पार्दै लैजान्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको रोग जत्तिकै जटिल र गम्भीर होस्, तपाईँको परिस्थिति जति नै एक्लो र तपाईँले अब कसैबाट हुन सक्दैन भन्ने तपाईँलाई लागिरहेको होस्, डाक्टरहरूले तपाईँको आशा मारिसकेका छन् भने पनि परमेश्वरले तपाईँमाथि आशा मार्नु भएको छैन, किनभने परमेश्वरमा सब कुराहरू सम्भव छन्। के तपाईँ जीवित परमेश्वरमा विश्वास गर्नुहुन्छ? परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। उहाँको हातलाई समात्नुहोस्, उहाँको स्पर्श तपाईँको जीवनमा अनुभव गर्नुहोस्। तपाईँले अद्भुत जीवन पाउनुहुनेछ, अद्भुत आशिष पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ, एउटा आशा पाउनुहुनेछ। तपाईँको अँध्यारो जीवनमा फेरि नौलो बिहानीले प्रवेश गर्नेछ। तपाईँले फेरि एउटा आशामा आफ्नो जीवनलाई नयाँ जीवनमा परिवर्तन गर्नुहुनेछ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो असल जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका मेरा प्रिय श्रोता मित्र, सायद यो सन्देश तपाईँको निम्ति कुनै अर्थको नहोला, किनभने तपाईँ अहिले बलियो हुनुहुन्छ, किनभने तपाईँको जीवनमा अहिले सबै कुराहरू ठिकै छन्। हुनसक्छ तपाईँको जीवनमा अहिले चारैतिर फुलहरू फुलेका छन् र चारैतिर आनन्द र खुसियाली छाएको छ। समय परिवर्तन हुनसक्छ, त्यसै कारण आफैलाई सम्हाल्नुहोस्, आफ्नो जीवनलाई परमेश्वरको छेउमा राख्नुहोस्। यदि तपाईँका वरिपरि यस्तै दुःख र पीडामा परेका मानिसहरू छन् भने कृपया गएर परमेश्वरको आशिष बाँड्नुहोस्, आशाका कुराहरू गर्नुहोस्, विश्वासका कुरा गर्नुहोस्, प्रभुको बाटोमा डोर्याउनुहोस्। तपाईँको जीवन आशिषित बन्नेछ,
किनभने लिनुभन्दा दिनु आशिषित छ। परमेश्वरको अनुग्रह र कृपा तपाईँको जीवनमा निरन्तर रहोस्। भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमय भेटघाट हुनेछ। तपाईँलाई मेरो हार्दिक स्वागत छ। आमेन। नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिनन्दन छ। मानिसको स्वभावहरू चित्र विचित्र किसिमका हुन्छन्। कोही सधैँ एक्लै जिउँछन्, निर्णय लिनुपर्दा एक्लोपनले हानि पुर्याउँछ। तपाईँ आफूलाई अरूदेखि एक्लो अलग्ग राखेर निर्णय गर्नुहुन्छ भने त्यसद्वारा तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्न। निर्णय कसरी र कहिले लिनुपर्छ यस विषयमा म तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्चद्वारा प्रसारित तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईँप्रति कृतज्ञ छु। तपाईँको प्रार्थना, तपाईँको सहयोग र यस कार्यक्रमप्रति तपाईँको लगाव र तपाईँमध्ये धेरैले यो कार्यक्रम आफ्ना मित्रहरूलाई र आफ्नो फेसबुक पेजमा र अन्य सञ्चारका माध्यमहरूमा सेयर गरेर बाँड्नु भएको निम्ति पनि तपाईँप्रति कृतज्ञ छु। पुरस्कार त अहिले तपाईँको निम्ति छैन, तर म तपाईँलाई धन्यवाद अवश्य नै अहिले भन्न चाहन्छु। आउनुहोस्, सधैँ चाहिँ आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। महिमा र ज्योतिको मेरो प्रभु, शक्तिका राजा महानीको, निर्धक्क निश्चिन्त जीवनभरि तपाईकै स्तुति म गर्न सकूं। महिमा र ज्योतिको मेरो प्रभु, शक्तिका राजा महानीको। जीवन दियो मलाई प्रभु, आफ्नै मुटुको बन्धकीमा, हात र ठाउँमा चोट दिई मेरो मुटुको खोट मेटी। मरुखो रुखो शुष्क थिए, मरुखो रुखो शुष्क थिए, जीवनको अर्थ खोज्दै थिए। सपना सपना कल्पना मेरो तपाईलाई अब चढाउन सकूं। महिमा र ज्योतिको मेरो प्रभु, शक्तिका राजा महानीको। पवित्र बाइबलको फिलिप्पी
1:21 सन्त पावल भन्दछन्, मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। त्यसपछि तिनी फेरि भन्छन्, तर यदि शरीरमा जिउनु मेरो निम्ति परिश्रमको फल हुन्छ भने त मैले के चुन्यो म जान्दिन। यहाँ सन्त पावलले भन्न खोजेको कुरा के हो? तिनी निर्णय लिने विषयमा अप्ठ्यारोमा परेका छन्। तिनलाई निर्णय लिन गाह्रो भइरहेको छ। तिनी भन्छन्, म त यी दुई कुराको माझमा झुन्डिएको छु, वीरको चिन्डो भएको छु। किन? तिनी भन्छन्, म यो संसारको निराशा, दुःख, एक्लोपन, भोकमरी, जोखिम यी सबै कुराहरूबाट पन्झिन सक्थेँ अनि गएर प्रभुको साथमा आनन्द साथ रहन सक्थेँ। त्यहाँको अनुभव संसारको अनुभवभन्दा सुखद हुने थियो, स्वर्गीय हुने थियो। यदि म प्रभुको साथमा गएँ भने मेरो दुःख, एक्लोपन, पीडा, समस्या सबैको अन्त हुनेछ। तर म त्यहाँ गएँ भने तिमीहरूदेखि अलग्ग हुनेछु। यो संसारमा तमाम दुःख र कष्टहरू हुँदा हुँदै पनि म यो जीवनमा, यो संसारमा रहेँ भने मेरो जीवनद्वारा तिमीहरूले उत्साह पाउनेछौ। यसो गर्दा तिमीहरूको जीवन निर्माण हुनेछ अनि तिमीहरूको जीवन ख्रीष्टको जस्तै हुनेछ। यसकारण यो संसारमा दुःख र कष्ट भए तापनि म यहाँ तिमीहरू माझ जिउन चाहन्छु। निर्णय लिने सम्बन्धमा सन्त पावलले के गर्छन्? निर्णय लिँदा तिनले आफ्नै जीवनलाई भन्दा अरूहरूको जीवन र अरूहरूको भलाइलाई ध्यानमा राखेर निर्णय लिँदछन्। आफ्नो जीवनलाई भन्दा बढी यीशु ख्रीष्टलाई प्रेम गरेर तिनले निर्णय लिइरहेका छन्। फिलिप्पी 1:21 ध्यान लगाएर तपाईँले हेर्नुहोस् त। तिनी भन्छन्, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ। कुनै कुनै मानिसहरू यसो भन्छन्, मेरो निम्ति जिउनु पैसा र धन सम्पत्ति थुपार्नु हो, मेरो निम्ति जिउनु सफल व्यापारी बन्नु हो, मेरो निम्ति जिउनु मान उपाधि प्राप्त गर्नु हो, मेरो निम्ति जिउनु एउटा असल घर बनाउनु हो, ऐस आरामसित जिउनु हो। कसैले भन्छन्, मेरो निम्ति जिउनु स्वास्नी र छोराछोरी हुन्। कोही भन्छन्, मेरो निम्ति जिउनु बाजे बराजुका परम्परा र संस्कृतिहरूलाई थामेर राख्नु हो। कोही नाटककार, पाखण्डी, आडम्बरी यसो भन्दै गरेको पनि भेट्टाइएको छ, मेरो निम्ति जिउनु मेरो अगुवाको आज्ञाकारी बन्नु हो। मानिसहरूको जिउनुको उद्देश्य थरीथरीको अनेक छन्। यी सबै मानिसहरूका विचार हुन्। यस्ता मानिसहरूको निम्ति जिउनु ख्रीष्ट होइन। तिनीहरूको निम्ति जिउनु ख्रीष्ट र उहाँको शिक्षा हुँदैन, तर यो संसारको अभिलाषा, आफ्नै चाहना र आडम्बर हुन्छ। नाशवान र तत्कालीन कुराहरू हुन्छन्। हामी मानिस कति मूर्ख छौँ। यो संसारमा जे पनि छन् ती सबै सिद्धिएर जान्छन्, नाश हुनेछन्, सबै जलेर खरानी हुनेछन्। सुन्दा पनि मन कस्तो अप्ठ्यारो मान्छ यस्ता कुराहरू। यो कुरा मैले भनेको होइन, तर परमेश्वरको वचनले हामीलाई यी कुराहरूको स्मरण गराउँदछ। यसकारण मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँ जुन थोकमा, जुन वस्तुमा भरोसा राख्नुहुन्छ, जुन कुरालाई तपाईँले जोडले समातेर अँगालो हाल्नु भएको छ, ती सबै कुराहरू अर्थहीन हुन सक्छन्। त्यसै कारण तपाईँ आफ्नो जीवनको बारेमा गहिरिएर सोच विचार गर्नुहोस्। मानिलिनुहोस्, हजारौँ मानिसहरू एउटा ठुलो पानी जहाजमा चढेर समुद्रमा यात्रा गरिरहेका छन्। यो जहाज, पानी जहाज साधारण छैन। यसभित्र संसारमा पाइने सबै किसिमका मनोरञ्जनका कुराहरू छन्। धेरैजसो यस्तै हुन्छ। खेलकुदका कुराहरू, आमोद प्रमोदका मनोरञ्जन र सबै कुराहरू, सिनेमा, नाचगान, मानिसलाई आनन्द दिने सबै कुराहरू, खाने पिउने कुराहरू पनि प्रशस्त छन्। त्यसभित्रका मानिसहरू सबै खुसी र आनन्दित छन्। पक्कै पनि उनीहरूले पैसा त तिरेकै होलान्। अब पानी जहाज समुद्रको माझमा आइपुगेको छ। अर्को बन्दरगाहमा पुग्नलाई अब 35 दिन अझै बाँकी छ। यस्तो बेला त्यस पानी जहाजको कप्तानले भन्छ, सबैजना होसियार हुनुहोस्,
जहाज डुब्दैछ, हाम्रो जहाज एउटा चट्टानसँग ठोकियो। अघि तपाईँले सुन्नुभएको आवाज त्यो समुद्रको चट्टानसित ठोकिएको हो। जहाजको तल्लो भागमा ठुलो प्वाल परेको छ। अब केही घण्टापछि हाम्रो पानी जहाज समुद्रमा बिस्तारै बिस्तारै डुब्नेछ। त्यसपछि फेरि कप्तानले भन्दछन्, तपाईँहरूलाई जे मन गर्न मन लाग्छ त्यो तपाईँले अब गर्नुहोस्। जति रक्सी पिउन मन लाग्छ पिउनुहोस्, जति नाच्न मन लाग्छ नाच्नुहोस्, गीत गाउन मन लाग्छ भने गाउनुहोस्, जे मन लाग्छ त्यही गर्नुहोस्। सब कुरा गर्ने अनुमति छ, अनि सबै सित्तैमा पैसै पर्दैन। यदि तपाईँ त्यो पानी जहाजको एक यात्री हुनुभएको भए तपाईँको प्रतिक्रिया कस्तो हुने थियो? के तपाईँ बेसरी ती पिउने कुराहरू पिउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो बेसरी? तपाईँ तेस्रो श्रेणीमा यात्रा गरिरहनु भएको हुनुहुन्थ्यो भने के प्रथम श्रेणीमा हाम फालेर जानुहुन्थ्यो? संसारको अवस्था आज डुब्नै लागेको पानी जहाज जस्तै छ। कहिले भुइँचालो, कहिले महामारी, कहिले राजनीतिक अस्थिरता, युद्ध, लडाईँ, झगडा इत्यादि इत्यादि। यो संसारमा जिउने मानिसहरूको अवस्था यस्तै छ। यो संसार चाँडै आगोले नष्ट हुन लागिरहेको जस्तो परिस्थिति हाम्रो आँखाले देखिरहेको छ। माचिसको सिन्का सल्काएर एउटा कागज जलाउनुहोस् त, त्यो एकैछिनमा हुर्र जलेर खरानी भइहाल्छ। यो पृथ्वीको अवस्था ठिक यस्तै हुन्छ भन्ने कुराहरू छन्। पानी जहाज डुब्दै गइरहेको छ। यसकारण यो संसारको कुनै व्यक्ति वा संस्थाको उपाधि वा प्रमाणपत्र, मान सम्मान, घरद्वार, जमिन जायदाद, नोकरी चाकरी, स्वास्नी, छोराछोरी, पति पत्नी, अरू वस्तुहरू, लुगाफाटा, ब्याङ्कको पैसा, अरू कुनै पनि कुरा यहाँ स्थायी छैनन्, अजम्बरी छैनन्। यी सबै बेलाएर जान्छन्, सिद्धिएर जान्छन्। यो कुराको रहस्य सन्त पावलले बुझेका थिए। एक समय तिनी पनि धनी थिए। अरे धेरै धेरै अध्ययन गरेका व्यक्ति थिए। त्यस पुस्ताका उच्च शिक्षित व्यक्ति थिए, उच्च उपाधि प्राप्त गरेका थिए। तिनी भन्छन्, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ। लाभ हुँदैन हुने कुरा जस्तो। मरेपछि पनि हुने लाभ? मरेपछि त सबै खत्तम भयो भन्छन् त मान्छेहरू, होइन त? अनि के को लाभ? मेरो प्रश्न यो छ, आज राति तपाईँको जीवन अन्त हुन गइरहेको छ। तपाईँ जुन जुन थोकको निम्ति बाँचिराख्नु भएको छ, जुन जुन थोक तपाईँले अँगालो हालिराख्नु भएको छ, तपाईँले माया गर्ने कुराहरू, तपाईँको जीवनसँग ती कुराहरूको कस्तो सम्बन्ध छ? प्रभु येशूसँग भेट भएपछि सन्त पावलको जीवन परिवर्तन भएको थियो। तिनले सबै कुराहरू येशू ख्रीष्टको निम्ति अलग गरिदिए। मान, सम्मान, उपाधि, पाउने कुराहरू सबै छोडिदिए। येशू बाहेक मलाई अरू केही चाहिँदैन भनी तिनले आफ्नो सम्पूर्ण जीवन येशूको चरणमा राखिदिए। अहिले तपाईँको जीवनको अवस्था के छ? सङ्घर्ष गरिराख्नु भएको छ जीवनदेखि? तपाईँको जीवनको निम्ति यो प्रश्न अति महत्त्वपूर्ण र गहकिलो हुन सक्छ। यो प्रश्न जीवन र मृत्युको प्रश्न पनि हो। तपाईँको जीवनमा आनन्द ल्याउने, जीवनलाई एउटा अर्थपूर्ण बाटोमा नेतृत्व दिने प्रश्न पनि हो। मृत्युपछि तपाईँको अवस्था के होला? यसमाथि गम्भीरतापूर्वक विचार गर्ने समय आज सायद एउटा मौका हो। याद गर्नुहोस्, यो सुन्दर जीवन हो, यो सुन्दर जीवन यो तपाईँको जीवन हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र आफ्नो जीवनलाई अर्थपूर्ण बाटोमा डोर्याउने सम्पूर्ण जिम्मेवारी तपाईँको आफ्नै हो। धन्यवाद तपाईँलाई। अप्ठ्यारो नमानिकन तपाईँले रुचि साथ कान थापेर, हृदयलाई साक्षी राखेर तपाईँले आज मेरो कुराहरू सुन्नुभयो। यसमा विशुद्ध वचन छ, जीवित कुराहरू छन्। तपाईँको हृदयबाट परमेश्वर तपाईँको निर्णय पर्खँदै हुनुहुन्छ। याद गर्नुहोस्, कोही
तपाईँको निम्ति पर्खिरहेको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन। नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई यस कार्यक्रममा मेरो हार्दिक अभिवादन छ। नेपालीमा उखान छ, खरानी भएपछि उड्न के बेर, अर्थात् यसको मतलब हो सकिने अवस्थामा पुगेपछि नाम निशानै पनि हराउन सक्छ। जीवनमा आउने आधी बेरीले तपाईँलाई कहिले उडाएर लगेको छ? सायद यस्तो ठाउँहरूमा त त्यति साह्रो चर्को आँधीबेरी आउँदैन होला। यस्तो परिस्थिति आयो भने तपाईँले के गर्नुपर्छ? यसबारे के तपाईँ जान्न चाहनुहुन्छ? यही हुनेछ आज मेरो तपाईँसित कुराकानी। म तपाईँको आफ्नै भाइ वा दाई वा काका मामा चाचा बाजे जे भन्दा पनि हुन्छ। र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय प्रिय श्रोता मित्र, तपाईँलाई म यस कार्यक्रममा फेरि पनि स्वागत गर्छु। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले निरन्तर आफ्नो सुझाव, आफ्नो प्रतिक्रिया, आफ्नो टिप्पणी र हाम्रो निम्ति प्रार्थना गर्नुभएको र धेरै किसिमबाट हामीलाई सहयोग पुर्याउनु भएको निम्ति म धन्यवाद दिन चाहन्छु। र यिनै सबै आशिषहरूले गर्दा हामीले यस कार्यक्रमलाई निरन्तरता दिने सौभाग्य पाएका छौँ। धेरै धेरै धन्यवाद। मेरो निम्ति पनि तपाईँले कृपया प्रार्थना गरिदिनुहोस् ताकि प्रभुको अनुग्रह, सुस्वास्थ्य र ज्ञान बुद्धिले म उहाँको सेवामा अगाडि बढ्न सकौँ। धेरै धन्यवाद। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। दाता
यो संसारमा सबैले दुःख, कष्ट, रोग, बिमारी र समस्याहरूको सामना गर्नुपर्छ। सुन्दा पनि कति नमिठो है। त्यसमा तपाईँ र म पनि पर्छौँ। अर्थात् यी सबै दुःख, कष्ट, रोग, बिमारी र समस्याहरूको सामना गर्न पर्ने व्यक्तित्वहरूमा तपाईँ र मेरो पनि यसमा सहभागिता हुन्छ। जुन व्यक्ति वा परिवारले समस्याहरूको सामना गर्न र तीमाथि विजय पाउन सक्छन्, केवल तिनीहरू मात्र जीवनमा अघि बढ्दै बढ्दै जान्छन् र अरू चाहिँ पूर्णविराममा नै अडिन्छन् र सङ्घर्षमा नै रहिरहन्छन्। तपाईँले आफ्ना समस्याहरूको सामना एक्लै गर्नुपर्ने आवश्यकता छैन, किनकि प्रभुले तपाईँसँग प्रतिज्ञा गर्नुभएको छ कि उहाँ सधैँ तपाईँको साथमा हुनुहुन्छ। कति अनौठो आशिषमय कुरा, प्रतिज्ञा। 365 पल्ट म तेरो साथमा छु भन्नुभएको छ। परमेश्वरले मानिससित उहाँले यसरी प्रतिज्ञा गर्नुभएको छ। अर्थात् प्रत्येक दिन एक एकवटा प्रतिज्ञा तपाईँ र मैले बोकेर हिँड्यौँ भने हामीले वर्षभरि जीवनमा उहाँको साथ पाउँछौँ र हामी सफलताको बाटोमा अगाडि बढ्छौँ। प्रभुका सेवामा लागेका एक भाइको जीवनमा एउटा घटना घट्यो। एक दिन अचानक उसको पेट बेसरी दुख्न थाल्यो। उसलाई धेरै पीडा भयो, फत्राक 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 भयो। रातभरि सुत्न सकेन। उसको सम्पूर्ण परिवारले उसको निम्ति मिलेर प्रार्थना गरिदियो। प्रभु येशूले अचम्म प्रकारले उसलाई निको पारिदिनु भयो। नरिसाउनुहोस्, दबाईले पनि निको हुन्छ होइन। सुस्वास्थ्यको ख्याल त तपाईँले मैले गर्नुपर्छ, तर परमेश्वरले अद्भुत काम हाम्रो जीवनमा गर्नुहुन्छ। जब हाम्रो अघि कुनै समस्या खडा हुन्छ तब हामी अत्तालिन्छौँ। म पनि आत्तिन्छु। अब के गर्ने, कसरी गर्ने, कसलाई भन्ने, हामी यिनै कुराहरूलाई सोचेर व्याकुल हुन्छौँ। तर हामी त्यसरी व्याकुल हुनु पर्दैन। परिवारका सबै सदस्यहरू मिलेर प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ। त्यसबेला हामी एक्लो छैनौँ भन्ने कुरा हामीले याद गर्नुपर्छ। हाम्रा प्रभु, प्यारो प्रभु हाम्रो गोठालो हुनुहुन्छ। हामीले हाम्रा सबै कुराहरू उहाँको हातमा राखिदिनुपर्छ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, सरोकार गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। यदि हामीलाई परमेश्वर हाम्रो परिवारमा हुनुहुन्छ भन्ने कुराको निश्चयता छ भने उहाँ हाम्रो सबै प्रश्नहरूको उत्तर दिनुहुनेछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँलाई म यो सोध्न चाहन्छु के तपाईँको घरमा प्रभु येशू परिवारको मालिक हुनुहुन्छ? यदि प्रभु येशू तपाईँको घर परिवारमा हुनुहुन्छ भने तपाईँको घरमा प्रेम, शान्ति, आनन्द, दया, विश्वास, अनन्त जीवन जस्ता परमेश्वरका दान वरदानहरू हुनेछन्। परमेश्वरको हातमा आफ्ना समस्याहरू सुम्पिँदा तपाईँले धीरज प्राप्त गर्नुहुनेछ, अनुग्रह प्राप्त गर्नुहुनेछ। यूहन्नाको सुसमाचार बाइबलबाट 11 अध्यायको 17देखि 26 पदमा यहाँ एउटा घटना छ। जब येशू आउनुभयो तब तिनलाई चिहानमा राखेको 4 दिन भइसकेको भेट्टाउनुभयो। बेथानिया यरुसलेमको नजिक प्राय 1 कोस टाढामा थियो। अनि यहुदीहरूमध्ये धेरैजना मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सहानुभूति दिनलाई आएका थिए। यसकारण येशू आइरहनु भएको सुनेर मार्था उहाँलाई भेट्न गइन्, तर मरियम घरमै बसिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्नै थिएन। तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसित जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि बिउतनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो पछिल्लो दिनको पुनरुत्थानमा फेरि बिउतनेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्ने छ, अनि बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यो घरमा ठुलो समस्या आइलागेको थियो। तपाईँको घरमा पनि यस किसिमको समस्या आइलाग्यो भने हुनसक्छ कतिजनाले तपाईँको निम्ति प्रार्थना गर्नेछन्, कति तपाईँको छेउमा आएर सँगसँगै रुनेछन्, कतिले त काखी बजाउनेछन् र भन्नेछन् यो हुनै पर्ने थियो, राम्रो भयो।
कतिले तपाईँलाई सान्त्वना दिँदै यसो भन्नेछन्, तपाईँ नडराउनुहोस् है, म तपाईँको समस्या म सहायता गर्नेछु। के अड्डा अदालतमा जान चाहनुहुन्छ? के कसैलाई कुटपिट गर्नु छ? के कसैसँग झगडा गर्नु छ? संसारका मानिसहरूले हामीसँग यस्तै व्यवहार गर्छन्, अर्थात् समस्याहरू उत्पन्न हुँदा यस्तै लडाइँ झगडा गर्ने मानिसहरू कहाँ जानुपर्छ भन्ने शिक्षा दिन्छन्। गजब छ बा गजब। बाइबलमा युब भनिने एकजना व्यक्तिको बारेमा लेखिएको छ। तिनको घरमा थुप्रै समस्याहरू उत्पन्न भए। एउटा छोटो समयभित्र नै यो सबै भयो। छोराछोरीहरू सबै एकै दिनमा मरे, गाई बस्तुहरू पनि सबै मरे। तिनकी आफ्नै स्वास्नी पनि तिनको विरोधमा खडा भइन्। एक दिन अयुबका घनिष्ठ मित्रहरू तिनलाई भेट्न आए, तर तिनीहरूले तिनलाई गलत सल्लाह दिए। मित्रहरूले निश्चय हाम्रो समस्यामा हामीलाई सहायता गर्न सक्छन्, होइन त? तर केही हदसम्म मात्र सक्छन्। एउटा सिमाना छ नि सहायताको। नेपाली उखान छ है, खटाएको मानु कति खानु, होइन त? तर सर्वशक्तिमान परमेश्वरले हामीलाई पूर्ण रूपले सहायता गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समस्याहरूबाट किन छुटकारा पाउन सक्नुहुन्न? अविश्वासको कारण नै हो। मार्था र मरियमले पनि अविश्वास गरे। याद गर्नुहोस्, प्रभु येशूले मरेको लाजरसलाई जीवित पार्न सक्नुहुन्छ भन्ने कुरामा तिनीहरूले विश्वास गर्न सकेनन्। हाम्रो समस्या पनि त्यस्तै छ। समस्या आइलाग्दा हामी आँखा उचालेर परमेश्वरलाई हेर्दैनौँ, माथि हाम्रो शिर उचालेर माथि हेर्दैनौँ। शङ्का, अविश्वास र डर, यी तीनवटा त्रिएकले हाम्रो जीवनलाई बर्बाद बनाइदिन्छन्। शङ्का, अविश्वास र डर हाम्रा शत्रु हुन्। शत्रु, यो श्राप हो हाम्रो जीवनको निम्ति। जब प्रभु येशू आफ्ना चेलाहरूको साथमा एउटा डुङ्गामा चढेर कतै गइरहनु भएको थियो, त्यसबेला समुद्रमा अचानक आँधी बेरी चल्यो। चेलाहरू डराए, भयभीत भए। तिनीहरूले येशू ख्रिस्ट तिनीहरूको साथमा हुनुहुन्छ भन्ने कुरा त सबै बिर्सी पठाए। हामी पनि त बिर्सन्छौँ। दुःख कष्टको बेलामा परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ भन्ने कुरा कहाँ ख्याल हुन्छ हामीलाई? प्रभु येशू ख्रिस्ट आफ्नो साथमा हुनुहुन्छ भने डराउनु पर्दैन भन्ने कुरा पनि तिनीहरूले बिर्से। हतिको बेला मती आउँदैन भनेको यही नै हो। प्रश्न यो छ, समस्याहरूको सामना हामीले कसरी गर्नुपर्छ? समस्याहरूमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ? यसको निम्ति विश्वास गर्नुपर्छ। शङ्का होइन, विश्वास। उहाँलाई हाम्रो जीवनको, घरको, परिवारको, हामीसित भएका सबै कुराहरूको मालिक बनाउनुपर्छ। उहाँको इच्छामा हाम्रो जीवनलाई समर्पित गर्न पर्दछ। समस्यामा पर्दा परमेश्वरसित हामीले पुकारा गर्न पर्दछ अनि आफ्नो काममा, आफ्नो सेवामा, हाम्रो जिम्मेवारीमा, कर्तव्यमा हामीले मन लगाउनु पर्छ। समस्यालाई नै टुलु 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 हेरेर बसिरहनु हुँदैन। समस्यालाई नै टुलु टुलु हेरेर बसिरहनु हुँदैन। कति मानिसहरू त समस्यालाई नै हेरेर बाँचिरहेका हुन्छन्। तर प्रभुको वचनले भन्छ, तपाईँ र म येशूतिर हेरौँ। येशूतिर हेर्नलाई परमेश्वरको वचनले हामीलाई प्रेरणा दिन्छ। हामीले धीरज गर्नुपर्छ। परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। सायद अहिले पनि तपाईँको जीवनमा समस्याहरू होलान्। तपाईँ सुस्केर हालिराख्नु भएको होला। आफ्नो हात घरिघरि निधारमा लगिराख्नु भएको होला। सोच्दै हुनुहुन्छ होला, के हुनसक्छ र कहाँ हुनसक्छ र? यो भाइको सानो कुरा सुनेर पनि समस्या कहाँ हल हुन्छ र? याद गर्नुहोस्, हाम्रो हरेक समस्या र प्रश्नहरूको जवाब परमेश्वरको वचन बाइबलमा छ। पहिलो थेसलोनिकी 5:18 भन्दछ, सबै कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही नै हो। समस्यामा आफ्नो जीवन परमेश्वरको सुरक्षित हातमा समर्पण गर्नु नै श्रेयकर हुन्छ, असल हुन्छ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। समस्याहरू तपाईँसित छन् र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँको आफ्नै हो। कति गाह्रो छ यो जीवन, होइन त? दुःख, कष्ट, सङ्घर्ष, आपद, विपद, घटी, कमजोरीहरूको माझमा म तपाईँ जिउनुपर्छ। तर जब पनि प्रभुका कुराहरू मैले, तपाईँले, हामी सुन्छौँ, हामी पढ्छौँ, हामीलाई सामर्थ्य मिल्छ,
हाम्रो विश्वासको नाप बढ्दै गएको हुन्छ। तपाईँलाई धन्यवाद, तपाईँले आफ्नो बहुमूल्य समय दिएर मसित बस्नुभयो। भोलि पनि ठिक यही समय यसै ठाउँमा भेटघाटको निम्ति तपाईँलाई मेरो हार्दिक हार्दिक स्वागत छ अनि निमन्त्रणा पनि छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। जुन कुरा मानिसको निम्ति असम्भव हुन्छ परमेश्वरको निम्ति सम्भव हुन्छ। परमेश्वरको सम्भव गराउने सामर्थ्यलाई हामी कसरी आफ्नो जीवनमा अपनाउन सक्छौँ, यही प्रश्नको उत्तर लिएर म उपस्थित छु, तपाईँको आफ्नै भाइ। र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो क्रिसमसको समयमा तपाईँले आफ्नो तर्फबाट हामीलाई धेरै शुभकामनाहरू पठाउनु भएको छ, सम्पर्क गर्नुभएको छ अनि धेरै किसिमको उपहारहरू अनि आर्थिक सहयोग हामीलाई पठाउनु भयो। त्यसको निम्ति हामी तपाईँप्रति कृतज्ञ छौँ। परमेश्वरले यही क्रिसमसको आशिषको आत्मा र रौनक र उत्सव तपाईँको जीवनमा निरन्तर परमेश्वरले राखिदिउन्, हाम्रो प्रार्थना छ। आउनुहोस् सधैँ आज पनि एउटा अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। वृद्ध व्यक्ति छ, कपाल सेतै फुलेको छ, कुनामा बसेर ओ
ऊ रोइरहेको छ अनि बिस्तारै बिस्तारै उसले आँसु पुछिरहेको छ। ऊ किन रोइरहेको छ? त्यो व्यक्तिको एउटी छोरी छ, त्यो छोरी बिमारी छ। त्यो वृद्ध बाबुको हृदय विचलित भएको छ। मेरी छोरी कसरी निको होली भन्ने प्रश्नले ऊ छटपटाइरहेको छ। छोरीलाई निको पार्न उसले धेरै किसिमको उपायहरू गर्यो, धेरै डाक्टर अनि वैद्यहरूलाई देखायो, औषधि गर्यो, तर केही हुन सकेन। बाबु चाहिँको दुःख चाहिँ झन् बढेको छ, छोरीको रोग पनि बढ्दै गएको छ। घर परिवारमा छोरीहरूले बुवालाई धेरै माया गरेको देखिन्छ, बुवाले पनि छोरीलाई धेरै माया गरेको जस्तो लाग्छ। ती बाबु पनि बिचारा आफ्नो छोरीको निम्ति रोइरहेका छन्। हामी यहाँ बुवा छोरीको प्रेमलाई देख्दछौँ। म तपाईँलाई यहाँ मर्कुस रचित सुसमाचार 5 अध्यायको 21देखि 24 अनि 35देखि 43 खण्डलाई पढेर सुनाउन चाहन्छु। अनि यसो फेरि डुङ्गामा चढेर समुद्रको पारिपट्टि जानुभयो। तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नामका एक व्यक्ति उहाँका आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छ, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। तब यसो तिनीसँग जानुभयो। एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेला गर्न लागे। कल्पना गर्नुहोस्, हजारौँ मानिसहरूको भिड गइरहेको छ। यसो तिनीहरूको माझमा हुनुहुन्छ। उहाँ याइरसको घरमा गइरहनु भएको छ। ठुलो हल्ला खल्ला चारैतिर छ। सबैजना कुराकानी गरिरहेका छन्, कोही हाँसिरहेका छन्, कोही के गरिरहेका छन्, कसैले यसो भनिरहेका छन्, अरे त्यो केटी बाँचे भने त म पताउनै सक्दिनँ हौ, मुस्किलै छ। कति औषधि पानी गरेर पनि केही नभएको। झन्डा धामी झाँक्रीहरू त्यहाँ आएका थिए, झाँक्री लगाएर पनि केही नभएको। अब के हुन्थ्यो र? हामी देख्छौँ त्यहाँ मानिसहरू ठेला गर्दै अघि बढिरहेका छन्। भिड यसरी अघि बढिरहेको छ। भिडको अघि यसो हुनुहुन्छ। त्यहाँ एउटा घटना घट्छ यसै माझमा। त्यो घटनाको वर्णन हामी फेरि 25 पददेखि यता हामी देख्दछौँ। त्यो घटना के भएको छ? त्यो भिडमा एउटी स्त्री पनि थिए जो 12 वर्षदेखि रगत बग्ने व्यथाले पीडित थिए। उसले पनि धेरै डाक्टर वैद्यहरूलाई देखाएर उपचार गराएकी थिइन्, भाकल गरेकी थिइन्, झारफुक गरेकी थिइन्, तर केही पनि हुन सकेको थिएन। केही फाइदा भएको थिएन। बरु बिमारी झन बढ्दै गएको थियो। उसले येशूको बारेमा सुनेकी थिइन्। येशूले आश्चर्य कर्म गर्नुहुन्छ, उहाँले जटिल रोगहरूलाई पनि निको पार्नुहुन्छ भन्ने कुरा उसले सुनेकी थिइन्। ऊ येशूको छेउमा पुग्न चाहन्थे। ऊ भिडभित्र पसिन्। भिडबाट छिर्दै लछार पछार हुँदै ऊ येशूको छेउमा पुग्न चाहन्थे। यस्तो भिडमा कताबाट हात छिराएर उसले येशूलाई स्पर्श गर्ने, छुने प्रयास गरिन्। येशूको वस्त्र मात्र पनि छुन सकियो भने निको हुन सकिन्छ भन्ने कुरा उसलाई थाहा थियो। यसैले उसले धेरै प्रयत्न गरिन्। आखिरीमा ऊ सफल भइन्। उनले बिस्तारै येशूको वस्त्रको टुप्पा छोइन् अनि ऊ तुरन्तै निको भइहालिन्। उसको रगत बग्ने व्यथा तुरन्तै निको भयो। शरीरमा अचानक उनले यो चङ्गाइको महसुस गरिन्। उसले आफ्नो शरीरमा एक प्रकारको अनुभव गरिन्, निको भएको अनुभव गरे। त्यही क्षण येशूले पनि आफूबाट सामर्थ्य बाहिर निस्केर गएको अनुभव गर्नुभयो। उहाँले ठक्क रोगिएर भिडलाई फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? उहाँका चेलाहरूले यो प्रश्न सुनेर अक्कमक्क परे। प्रभुले यो के सोध्नु भएको? भिडले उहाँलाई ठेलिरहेको छ अनि उहाँ चाहिँ कसले मेरो वस्त्र छोयो भन्नुहुन्छ? तिनीहरूले भने, प्रभु तपाईँले कस्तो प्रश्न गर्नुभएको? यत्रो भिडको माझमा तपाईँ हुनुहुन्छ अनि तपाईँ चाहिँ कसले छोयो भन्नुहुन्छ? उहाँले भिडमा आफ्नो आँखा घुमाएर हेर्नुभयो र त्यस स्त्रीलाई देख्नुभयो। ती स्त्री आफ्नो जीवनमा घटेको घटनाद्वारा भयभीत भएकी थिइन्। ऊ डरले काँपिरहेकी थिइन्। ऊ येशूको अघि आइन् र उहाँको अघि घोप्टो परिन् अनि सबै सत्य कुरा बताइदिन्। येशूले तिनलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। जुन कुरा मानिसको निम्ति असम्भव थियो त्यो परमेश्वरको निम्ति सम्भव भयो।
मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यी घटना, यी कुराहरूलाई सुनेर छक्क नपर्नुहोस्। आज पनि परमेश्वरले अद्भुत काम कुरा मानिसको जीवनमा गर्नुहुन्छ। मैले तपाईँलाई बाइबलको सत्य घटना पढेर सुनाएँ। तपाईँ आफै बाइबलको यो घटना पढ्न सक्नुहुन्छ। लुकाको सुसमाचार 8 अध्यायको 40 देखि 48 सम्म पनि यो खण्ड उल्लेख छ। मैले यो यसकारण बताइरहेको छु कि यो तपाईँको निम्ति पनि आवश्यक छ। तपाईँ अहिले जुन कुरा सुन्नुभयो त्यसमा दृढ विश्वास गर्नुहोस्, सङ्कल्प गर्नुहोस्। प्रभु येशू हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। अहिले तपाईँले जुन कुरा सुन्नुभयो त्यो तपाईँको जीवनको अनुभव हुन सक्छ। मान्छे बिमारी भएपछि, मान्छे लाचार भएपछि, मानिस खाँचोमा परेपछि मानिस कमजोर बन्छ, मान्छे एक्लो बन्छ, मान्छे रित्तो बन्छ, मान्छे सहारा विहीन बन्छ। सायद तपाईँको जीवनमा यस्ता अवसरहरू नआएका होलान्, तर मेरो आवाज सुन्दै गर्नुभएको कुनै कुनै व्यक्तिको जीवन यी अनुभवहरूबाट भएर गइरहेका होलान्। सायद तपाईँ बिमार हुनुहुन्छ होला, तपाईँलाई रोग लागेको छ होला। त्यो रोग आँखाले देखिँदैन। सायद तपाईँको आँखा कमजोर भएको छ। विगत 10 वर्षदेखि तपाईँलाई दमको बिमारीले सताएको छ। तपाईँको सास फुल्छ। तपाईँ मर्दै मर्दै बाँचिरहनु भएको छ। तपाईँ काममा पनि जान सक्नुहुन्न। मानिसद्वारा निको हुन सम्भव छैन। तपाईँले सक्ने सबै गरिसक्नु भएको छ। धेरै औषधि खाइसक्नुभयो। अब डाक्टर देखाउने उपाय छैन। तर मित्र, तपाईँको निम्ति आशा छ। तपाईँको निम्ति आशा छ। प्रभु येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ। त्यसै कारण उहाँले भन्नुभयो, हे सबै मेहनत गर्ने र गरौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। परमेश्वर एक शीतल छहारी हुनुहुन्छ जहाँ तपाईँ र मेरो जीवनले विश्राम पाउँछ, तपाईँ र मेरो जीवनले शान्ति पाउँछ। येशू वास्तवमा यस याइरसको घरमा गइरहनु भएको बेला यो घटना घटेको थियो। येशू त्यो घरमा पुग्दा नपुग्दा याइरसकी छोरी मरिसकेकी थिइन्। मानिसहरूले याइरसलाई बाटोमै भने, तपाईँकी छोरी मरी, अब गुरुजीलाई दुःख नदिनुहोस्। तर येशू तिनीहरूका कुरालाई केही पनि ध्यान दिनु भएन। उहाँले याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। उहाँ याइरसको घरमा जानुभयो। केटी मरिसकेकी थिए। येशूले त्यसको हात समातेर उठाउँदै भन्नुभयो, ए बालिका, म तिमीलाई भन्दछु उठ। त्यो केटी तुरन्तै उठी र हिँडडुल गर्न लागि। मानिसको निम्ति असम्भव तर परमेश्वरको निम्ति सम्भव। यस्तो आश्चर्य कर्म तपाईँको जीवनमा पनि हुन सक्छ। हो, आँखाले नदेखेको, मनले नचिताएको, तपाईँले कहिले नसुनेको कुरा परमेश्वरले तपाईँको जीवनको निम्ति, मेरो जीवनको निम्ति गर्नुहुन्छ। यो उहाँको प्रतिज्ञा हो। येशूले याइरसलाई भन्नुभयो, केवल विश्वास मात्र गर, केवल विश्वास मात्र गर, नडराऊ। डरले तपाईँ र मेरो जीवनको विश्वासलाई निसासी दिन्छ र अविश्वास हालिदिन्छ, शङ्का हालिदिन्छ। तर विश्वासले डरमाथि विजय लिएर आउँछ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भर्खरै तपाईँ र म क्रिसमसको यस मौसमबाट हामी चाहिँ अगाडि सरेका छौँ। इमानुएल, परमेश्वर हामीसँग, उहाँको उपस्थिति छ हामीसित। परमेश्वरको उपस्थितिमा तपाईँ र म डराउनु पर्दैन। तर तपाईँ र म भक्तिमा, उहाँको आराधना र उहाँको प्रशंसामा विलीन हुन सक्दछौँ। परमेश्वरको उपस्थितिमा चमत्कार छ। परमेश्वरले अद्भुत काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मात्र तिमीले विश्वास गर, मात्र तिमीले विश्वास गर। येशू प्रभुले आज पनि तपाईँ र मलाई यसै भन्नुहुन्छ। तपाईँ पनि विश्वास गर्नुहोस्। तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ। उहाँको स्पर्श पाउनलाई, उहाँको छुवाई पाउनको निम्ति तपाईँ र म उहाँकै नजिकमा आउनुपर्छ। उहाँको नजिकमा आउनुपर्छ अनि बल्ल तपाईँ र मैले उहाँको स्पर्श पाउनेछौँ। परमेश्वरले तपाईँलाई उहाँको नजिकमा आउनलाई सहायता गरून्।
मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, विश्वासले मानिसको जीवनमा ठुलो काम गर्छ। प्रभु येशूले भन्नुभयो, एउटा रायोको दाना जतिको विश्वास छ भने अद्भुत काम हुन सक्छ। म माथि विश्वास गर। उहाँले हामीलाई आग्रह गर्नुहुन्छ, किनभने यो विश्वासद्वारा नै परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। उहाँले धेरै व्यक्तिलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वासले हाम्रो जीवनमा अद्भुत काम गर्दछ। परमेश्वर माथिको विश्वास, उहाँको उपस्थिति हामीसित छ र आज पनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अद्भुत काम गर्नुहुन्छ। परमेश्वरले निरन्तर तपाईँलाई आशिष देऊन्। नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। समय बदलिएको छ, धेरै बदलिएको छ। विगत सबै समयहरूभन्दा यी समयहरूमा पारिवारिक समस्याहरू बढ्दै बढ्दै गइरहेका छन्। लोग्ने स्वास्नीको सम्बन्ध तोडिँदै गइरहेको छ। धेरै घर परिवारमा आज शान्ति छैन, धेरै किसिमको खटपट छ। यसको समाधान के हो? केही प्रयास गरौँ। म तपाईसितै छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। यो विगतको क्रिसमस ख्रिस्ट जन्म उत्सवको उपलक्ष्यमा तपाईँले हामीलाई धेरै पत्रहरू लेखेर, सन्देशहरू पठाएर र अरू विभिन्न माध्यमहरूबाट शुभकामना पठाउनु भएको छ, आशिष पठाउनु भएको छ, सहयोग पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। तपाईँका सबै यी प्रयासहरूलाई तपाईँको प्रेम र कृपाप्रति हामीले व्यक्तिगत जवाब दिन नसके तापनि तपाईँले यो बुझ्नुहोस् कि हामी तपाईँप्रति कृतज्ञ छौँ। आउनुहोस्, आज सधैँ चाहिँ एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। मानिसको निम्ति जुन कुरा असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। सायद यो परमेश्वरको जीवित वचन तपाईँले घरिघरि धेरै परिस्थितिहरूमा सुन्नु भएको होला। विश्वास सुनाइबाट आउँछ। त्यसकारण आज तपाईँले जे कुरा सुन्नुहुन्छ त्यो सुन्ने कुराले पनि तपाईँको जीवनलाई आशिष पुर्याउन सक्छ। सायद तपाईँ एक रोगी व्यक्तित्व हुनुहुन्छ। तपाईँको
मृगौलामा रोग होला, पेटमा तपाईँको ढुङ्गा होला, पत्थर होला, दमको बिरामी हुनुहुन्छ होला वा अरू अरू किसिमको कुराहरू तपाईँको जीवनमा होला, जुन कुराले गर्दा तपाईँलाई धेरै पीडा हुन्छ, दुःख हुन्छ। औषधिहरू खानुभएको होला, तपाईँले धेरै प्रयत्नहरू गर्नुभएको होला, तर धेरैपल्ट यसको कुनै सही किसिमको प्रत्युत्तर तपाईँले पाइराख्नु भएको छैन, फाइदा भएको छैन। तर याद गर्नुहोस्, विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छ। मैले यो कुराहरू मनबाट बनाएर रचेर भनेको होइन, तर प्रभु येशू आफैले यो कुरा भन्नुभएको छ। आज यस घडी म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँले पनि मसँगै प्रार्थना गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, याद गर्नुहोस्, प्रभु येशू आज पनि तपाईँ र मलाई चङ्गाई दिनुहुन्छ। हाम्रा प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ, हाम्रो दुवै आँखा बन्द गरेर विश्वासमा तपाईँलाई हेर्दछौँ। विश्वासमा तपाईँको करुणा र तपाईँको सहायताको निम्ति हामी पुकारा गर्दछौँ। हामी अयोग्य छौँ, हामी कमजोर छौँ, हामी रोगी छौँ। हे प्रभु, तपाईँले हामीमाथि दया गर्नुहोस्, किनभने पुकारा गर्नेहरूलाई तपाईँले उनीहरूको पुकारा सुन्नुहुन्छ, जवाब दिनुहुन्छ, उत्तर दिनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ। हामीलाई तपाईँले तन्दुरुस्त र सुस्वस्थ बनाउनुहुन्छ। हाम्रो बिन्ती प्रार्थना सुन्नुहोस् र सुनिदिनु भएको निम्ति धन्यवाद छ तपाईँ हाम्रा प्रभुको नाममा, आमेन। आदरणीय मित्र, यो छोटो प्रार्थना तपाईँको निम्ति, म आफैको निम्ति पनि मैले गरेको हुँ। परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, अद्भुत तरिकाबाट। प्रार्थना पनि एउटा अद्भुत तरिका हो, सानो एउटा माध्यम हो, तर अद्भुत कुरा यो माध्यमबाट हुन सक्छ। अघि मैले भन्दै थिएँ, अरू सबै समयहरूभन्दा पनि आजको समयमा मानिसको जीवनमा, परिवारहरूमा धेरै समस्याहरू छन्। परिवारमा समस्या छ। विवाह विच्छेद अर्थात् पार पाचुके जस्ता कुराहरू बढेर गएको छ। लोग्ने मान्छे धेरै चतुर भएको छ, धेरै चलाक भएको छ, छल गर्छ अनि धेरै किसिमबाट आफ्नो पत्नीलाई हेप्छ, सही व्यवहार गर्दैन, बाहिर समाजमा त हाँस्छ, अरूसित सबै कुरा ठिक छ जस्तै गर्छ, तर भित्रभित्र ऊ बिग्रेको छ, खोक्रो भएको छ, गनाउने भएको छ। आज बिहे गर्छ, अर्को हप्ता सम्बन्ध तोड्ने विषयमा कुरा गर्छ। समस्या चारैतिर। केही दिन अगाडि एउटा घटना घट्यो। एउटा गाउँमा एक दाम्पत्यमा समस्या चर्केर गयो। समस्याको जरा थियो शङ्का। पतिले अलिअलि मद्यपान पनि गर्ने, त्यति मात्र होइन, ऊ बाहिरका स्वास्नीहरूसँग, आइमाईहरूसँग यताउति कुरा गर्ने, के गर्ने गर्थ्यो। परिवारमा अलिकति पनि शान्ति थिएन। रात दिन झगडा अनि रुवाबासी। सायद तपाईँ छक्क पर्नुहुन्छ होला, तिनीहरू येशूमा विश्वास गर्ने विश्वासी नै थिए, तर पनि तिनीहरूले आफ्नो जीवन प्रभुमा समर्पण गरेका थिएनन्। दुवैजना आफ्नो विचार अनुसार चल्ने, तिनका आफ्ना छोराछोरी पनि छन्, तर कसैलाई कसैको मतलब छैन, परवाह छैन। तिनीहरूले कुनै बेला आफ्नो जीवनमा प्रेम विवाह गरेका थिए, तर अब त्यो प्रेम बिस्तारै सेलाएर गएको थियो। कुकुर र बिरालो जस्तै भएर उनीहरू एउटै घरमा बाँचिरहेका छन्। साह्रै दुःखमय जीवन। यस्तो समस्या जसको कुनै समाधान नै छैन जस्तो लाग्थ्यो। हो, समस्याहरू त आफैलाई पऱ्यो भने मात्रै थाहा हुन्छ, त्यसको कुनै जवाब हुँदैन। प्रभुका मानिसहरूले तिनीहरूलाई सम्झाइ बुझाइ गरे, तिनीहरूका निम्ति प्रार्थना पनि गरिदिए, तर पनि कुनै किसिमको प्रतिफल निस्केन। यो कुरा सुनेर तपाईँलाई निश्चय राम्रो लाग्दैन कि ती स्त्री अचानक उनको मृत्यु भयो। तिनीहरूको जीवनमा समस्या थियो, परिवारमा शान्ति थिएन, तर पनि ती दुईले आफ्ना जीवनमा परमेश्वरलाई स्थान दिएनन्। त्यसको नतिजा के भयो? मृत्यु, विनाश। प्रभु येशूले आश्वासन दिनुभएको छ, आशाको कुरा भन्नुभएको छ, त्यो यो कि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरले कुनै पनि समस्याको समाधान गर्न सक्नुहुन्छ, तर तपाईँले परमेश्वरको शक्तिलाई काम गर्ने मौका दिनुपर्छ। यसको निम्ति परमेश्वरमा विश्वास गर्नुपर्छ। हेर्नुहोस्, विश्वासले आफ्नो शक्तिशाली काम गर्छ।
जब तपाईले त्यसमा विश्वास गर्नुहुन्छ। तर हामीले पनि हाम्रो आफ्नो काम गर्नुपर्छ। हाम्रो आफ्नो काम के हो? हाम्रो आफ्नो काम हो क्षमा, पश्चाताप र मिलापको काम। यो काम पनि हामीले गर्नुपर्दछ। परमेश्वरले कहिले पनि जादु गर्नुहुन्न, तर परमेश्वरले व्यावहारिकतामा हाम्रो जीवनलाई छुनुहुन्छ। अविश्वासले परमेश्वरको हातलाई बाँधिदिन्छ। शङ्काले परमेश्वरको विश्वासलाई बाँधिदिन्छ। विश्वास एउटा साँचो हो, साँचो, जसद्वारा तपाईको जीवन बदलन सक्छ, जसद्वारा तपाईँ चाहिँ एउटा नयाँ जीवनमा प्रवेश गर्न सक्नुहुन्छ। त्यो बन्द ढोकालाई तपाईले खोल्न सक्नुहुन्छ विश्वासद्वारा। अर्को पनि एउटा दम्पत्ति थियो, उनीहरूको परिवारमा पनि अशान्ति थियो। एक दिन पत्नीले रेडियोद्वारा परमेश्वरको वचन सुनिन्। त्यो कार्यक्रममा क्षमाको बारेमा प्रचार गरिएको थियो। तिनले परमेश्वरको वचन सुनेर त्यसलाई स्वीकार गरिन्। तिनले धेरै कुरा बुझिन्, आफ्ना गल्तीहरू मानिलिन्, आफ्ना गल्तीहरूको निम्ति परमेश्वरको अघि पश्चाताप गरिन्। तिनले परमेश्वरको वचनलाई ग्रहण गरेको कारण त्यो परिवारमा शान्ति आयो। त्यो परिवारको अवस्था परिवर्तन भयो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो भाइले पनि कहाँको गफ हाँक्दैछ नभन्नुहोस्, याद गर्नुहोस्, मैले जे भन्दैछु त्यो मानिसको जीवनसित जोडिएका सत्य कथाहरू हुन्। तपाईको जीवनमा पनि परमेश्वरको आशिष आउनुपर्छ। तपाईको परिवारको समस्या समाधान हुनुपर्छ। परमेश्वरले प्रत्येक परिवारलाई आशीर्वाद दिनुहुन्छ। संसारमा सोच्नुहोस् त, घर परिवार नै त्यो ठाउँ हो जहाँ मानिसले सुख, शान्ति, आनन्दको अनुभव गर्न पाउनुपर्छ। एक किसिमबाट भन्यो भने घर परिवार नै स्वर्गको सानो एउटा टुक्रा हो, सानो टुक्रा, स्वर्गको टुक्रा। घरभित्र मानिसले प्रेमको अनुभूति पाउनुपर्छ, शान्तिको अनुभूति पाउनुपर्छ, वास्ताको अनुभूति पाउनुपर्छ। तपाईले, मैले, परिवारका हरेक सदस्यले, परिवार त्यसका सदस्यहरूका आपसी विश्वासद्वारा निर्माण भएको हुन्छ। एक अर्काको प्रेममा, विश्वासमा, कृपा र क्षमामा परिवार बलियो गरी निर्माण भएको हुन्छ। घरमा एक अर्कासँग बोल्दा, कुराकानी गर्दा झर्केर बोल्नु हुँदैन। हुन त झर्केर बोल्न मन लाग्छ, तर झर्केर बोल्नु हुँदैन। कुनै कुनै परिवारमा सदस्यहरू एक अर्कासँग राम्ररी बोल्दैनन्। बोले पनि रिसाएर, झर्केर, चिम्टेर के बोल्छन्, के बोल्छन्। परिवारमा 7 जना मानिसहरू छन्, तर सबै आफ्नो आफ्नो संसारमा छन्। अहिले त मोबाइलले गर्दा के गर्नु, घरका मान्छेहरू त आफ्नै आफ्नै संसारमा के गर्छन्, के गर्छन्। बौला मानिस जस्तै खालि मोबाइल हेरिरहेका छन्, औँला यता र उति सारिरहेका छन्, कहिले हाँसिरहेका छन्, कहिले रोइरहेका जस्तै गर्छन्, कहिले के गर्छन्, कहिले के गर्छन्। सबै एक्लै छन्। सबैले एक्लोपनको अनुभव गर्छन्। तर मान्छे त 7 जना छन्, 7 जना। बाहिरी प्रेम छ। आज यस्तो वातावरण भएको परिवार एउटा दुईटा मात्र होइन, अनेकन परिवारहरू यस्तै छन्। हामीलाई धेरैले पत्र लेख्छन्, फोन गर्छन्, कुरा गर्छन्। ए बाबा के गर्नु, हामीले प्रार्थना गर्न सक्छौँ। परमेश्वरले परिवारहरू परिवर्तन गर्नुहुन्छ। कुनै परिवार धनी छन्, प्रशस्त रुपियाँ पैसा छ, सुन चाँदी, खेतबारी, गाई बस्तु उत्तिकै छन्, कुनै कुराको कमी छैन, मोटर गाडी पनि छन्, शिक्षित छन्, सबै कुरा भएर पनि एउटा कुरा छैन, त्यो परिवारमा शान्ति छैन, प्रेम छैन। तपाईको परिवारको समस्या पनि यही हो भने एक दिन तपाईलाई यो परिस्थितिले विनाशमा पुर्याउँछ, निराशामा पुर्याउँछ। तपाईले अहिले नै होस पुर्याउनु पर्छ। हरेस नखानुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, मेरो छेउमा आउनुहोस्, हेर्नुहोस्, म तपाईको आफ्नै भाइ हो। तर तपाईले मलाई काका पनि भन्न सक्नुहुन्छ, बाउ पनि भन्न सक्नुहुन्छ, बाजे पनि भन्न सक्नुहुन्छ। तपाईलाई जे मन लाग्छ त्यतै तपाईले भन्दा पनि हुन्छ। तर याद गर्नुहोस्, तपाईको निम्ति आशा छ। तपाईँ निराश हुनु पर्दैन। यी सबै कुरा जीवनका एउटा भाग हुन्। तपाईँ एक्लो हुनुहुन्न, परमेश्वर तपाईसित हुनुहुन्छ। हामी पनि तपाईसँगै छौँ। तपाईको निम्ति प्रार्थना गर्छौँ, तपाईलाई हामी बाटो देखाउँछौँ, तपाईलाई सहायता गर्नेछौँ। तपाईको निम्ति आशा छ। प्रभु येशूले भन्नुभयो, जुन कुरा मानिसहरूका निम्ति असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। तर यसको निम्ति एउटा मुख्य कुरा
तपाईँले नै गर्नुपर्छ। मैले अघि नै भने न, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, हाम्रो माझमा गरिराख्नुहुन्छ। तपाईँले अनुमति दिनुपर्छ, तपाईँले त्यससँगै आफ्नो सहमति दिनुपर्छ र तपाईँको पनि कर्तव्य जे छ त्यो तपाईँले गर्नुपर्छ। त्यो हो क्षमा, पश्चाताप र मिलापको कुरा तपाईँले पनि गर्नुपर्छ। याद गर्नुहोस्, उहाँमाथि विश्वास गर्नु अर्थात् परमेश्वरका कुराहरूमाथि विश्वास गर्नु, उहाँलाई हाम्रो जीवनमा सेवा गर्ने अवसर दिनु हो। परमेश्वरले तपाईँको समस्या जान्नुहुन्छ। परमेश्वरले निरन्तर तपाईँलाई, तपाईँको जीवनलाई उहाँको आफ्नै बाटोमा डोर्याउन् मेरो प्रार्थना छ। कुराकानी गर्दा गर्दै समयले मलाई छोडिसकेको छ। मेरो हृदयमा धेरै अरू कुराहरू खेलिरहेका छन्। म निरन्तर तपाईँसित कुराकानी गर्नेछु। भोलि पनि ठिक यही समय यसै ठाउँमा तपाईँहरू मेरो आशिषित भेटघाट हुनेछ। प्रभुको आशिष तपाईँको जीवन, तपाईँको परिवारमा निरन्तर रहोस्।